यिनीहरूलाई मान्छे भन्ने किन भन्ने म यहाँ छु अहिले चाहिँ बाध्यताले कहीँ यिनीहरूले यो देशै त दे बेचिदिने होइन उनीहरूले चाहिँ जे गर्दा पनि क्रान्ति हुन्छ जे गर्दा पनि देशभक्ति नै हुन्छ उनीहरूले चाहिँ मलाई के डर छ भने उनीहरू उस्तै पऱ्यो भने देशै पनि बेच दिन्छन् यिनीहरूले अब त्यसै पनि सुरेन्द्र केसीलाई मार्छन् भन्छन् तपाईँको यस्तो प्रश्नको उत्तर दिनु थाल्यो भने त वास्तवमा मार्छन् मलाई यिनीहरूले फेरि हिजो देव गुरुङले नागरिकता बाध्यता हो भनिदिए यो सेभेन इयर्सवाला चाहिँ संयुक्त सरकारको बाध्यताले यस वैभाविक वैवाहिकतामा सात वर्ष प्र छोड अब के बोल्नु पर्यो त उनीहरूले नै हामीलाई यो खराब हो राष्ट्रघात हो विदेशका लागि हो भनेर बोल्न सिकाए दीक्षा दिए हामीलाई होला कि भन्ने भयो अब अहिले उनीहरू नै संयुक्त सरकारको बाध्यताले गर्दाखेरि यो गयो भन्छन् भने मैले चार पाँच महिनादेखि के भन्न थालेछु भने बाध्यताले कहीँ यिनीहरूले यो देशै त दे बेच दिने होइनन् नागरिकता भन्ने कुरा मैले लेख्दा देशको अगाडि हुनु त नागरिकता नागरिकता देश हुन जान्छ किनभने डेमोग्राफिक अहिलेको विश्वमा दुई तरिकाले चाहिँ कुनै पनि मुलुकमाथि हस्तक्षेप गरिन्छ भन्ने छ एउटा यो डेमोग्राफिक जनसाङ्ख्यिक हिसाबले होइन अनि अर्को चाहिँ जस्तो एमसिसी आयो नि एसपिपी आउँदैछ नि यो तरिकाबाट डाइरेक्ट अब हस्तक्षेप गर्नु अब सम्भव हुँदैन अनि यहाँ हजुर होइन जस्तो आ, जस्तो आइएमएफ पठाउने mm. एडिबी पठाउने अनि वल्ड ब्याङ्क पठाउने एमसिसी पठाउने एसपिपी पठाउने अनि धाराशाही हुन्छ नि त कुनै पनि देश जस्तो श्रीलङ्का त हाम्रो आँखा अगाडि छ नि त पाकिस्तानको कुरा पनि यही भयो यो तरिकाबाट अब चाहिँ कुनै पनि मुलुकको अस्तित्वलाई सिद्धि हिजो डाइरेक्ट हमलाबाट सिद्धि जस्तो mm. अफगानिस्तान चाहिँ हमलाबाट सिद्ध्याउन खोज्यो mm. नि सिद्धियो त जाबो तालिबानबाट पटकाएर चाहिँ ट्रेडिसनल हतियार बोक्ने होइन तालिबान भने यति लामो लुगा लगाएर अब दारी सारी नकाटेर माथि त्यो टोपी लगाएर त्यस्तोले पनि अब अहिलेको अत्याधुनिक हतियारसँग ट्याङ्करसँग mm. लड्न सक्ने कुरा हुन्थ्यो लड्यो त अनि मजाले भगाड भगायो अमेरिकनहरूलाई त्यहाँ अमेरिकनहरू त्यहाँबाट भएका जुन लक्ष्यबाट उनीहरू त्यहाँ आएका थिए त्यो लक्ष्य जहाँसम्म जे गर्नुपर्ने थियो गरेर उनीहरू त्यहाँबाट गएका हुन् यो मुख्य कुरा चाहिँ तालिबानले अमेरिकालाई हराउँदो हो त्यो हुने कुरा हो नेपालमा माओवादीले त नेपाली सेनालाई चाहिँ आछु आछु पार्दियो माओवादीले नेपाली सेनालाई आछु आछु पार्ने कुरा हो तर तोबा तोबा गराइयो अहिले के कुरा आउँदैछ भनेदेखि नेपाली सेना आफै जित्ने लडाईँ होइन हार्ने लडाइँ लडिरहेको त्यो अहिले अहिले आइरहेछ लड्नको लागि जित्नको लागि त्यो लडिरहेकै थिएन ऊ हार्नको लागि त्यो लडिरहेको थियो कहाँबाट त्यस्तो कुरा आएको रहेछ त्यो अब त्यसै पनि सुरेन्द्र केसीलाई मार्छन् भन्छन् तपाईँको यस्तो प्रश्नको उत्तर दिन थाल्यो भने त वास्तवमा मार्छन् मलाई यिनीहरूले अहिले के कुरा आइरहेछ भनेदेखि वास्तवमा माओवादीलाई निर्णायक रूपमा नहान्ने भन्ने चाहिँ <laughs> सरकारी सूत्रको नीति नै त्यही थियो भन्ने कुरा आइरहेको छ बिस्तारै होइन इक्जाम्पल हेर्दा पनि अब हामी गाउँ हुँदा पनि छापछ मान्छे हिँडेका थिए माओवादी सेनाले देख्थिन्थ्यो कहिले पनि गाउँमा पन् एक हप्ता बस्थ्यो भालखाएर अनि अनि देखिँदैन त हो यसबाट पनि के केही भनिन्थ्यो यसबाट पनि के देखिन्छ भनेदेखि वास्तवमा साई सेना चाहिँ जित्ने युद्ध लडिरहेकै थिएन योजनाबद्ध जस्तो भनेकै छ त विवेक शाहको किताबमा यिनीहरूको तालिम चाहिँ देहरादूनमा हुन्थ्यो विवेक शाहको किताब बजारमा छ भनेकै छ उनीहरूले नेपालको सशस्त्र प्रहरी माओवादीलाई एकै ठाउँमा राखेर रा। देहरादूनको चक्रतामा चाहिँ तालिम हुन्थ्यो विवेक शाहको किताबमा प्रष्ट लेखेको छ योजनाबद्ध हिसाबमै जनयुद्ध त्यो हिसाबमा अगाडि बढेछ भन्ने बुझौँ न अब बुझौँ त्यति मात्रै भनौँ किन फेरि यिनीहरूले बाटामै हान्दियो भने के गर्ने हो ए त्यति बेलैको इतिहास र अहिले प्रचण्डहरूले गरेको जुन यो अब जस्तै एमसिसी पनि गठबन्धनको रक्षा र अन्तर्राष्ट्रिय नीतिको लागि जोगाउनलाई हामीले गर्न बाध्य भयौँ भन्ने अहिले पनि देवगुरुङको भनेअनुसार सत्ता गठबन्धनको कारणले गर्दा वैवाहिक यो कुरालाई पनि हामीले छोड्ने स्थिति आयो भन्ने भनेपछि कसरी बुझ्ने त माओवादीलाई होइन जसरी हो त्यसरी बुझ्नु पर्यो जस्तो अब उनीहरूले यसको उत्तर दिनु पर्यो जस्तो लिलामणि एमसिसीको हकमा मलाई चाहिँ हिजडा भन्थ्यो होइन अनि यी लीलामणिका भक्तहरू हो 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 भनेर चाहिँ हुयाँ लगाउँथे अब उनीहरूले आत्मसमीक्षा गरून् अब हाम्रो लेखनाथ घिमिरेपाने भन्थे एमसिसी गऱ्यो भने हामी देनदेखि दिएर चप्पलले जुत्ताले चलाउने भन्थे न, न? न, आगा। न, आगा। न, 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 अब नारायण काजीले चाहिँ हन्ड्रेड पर्सेन्ट माओवादीले चाहिँ एमसिसी पारित गर्दैन भन्थे त्यो देव गुरुङले त बाध्यताले भनि नै हाले प्रचण्डले पनि बाध्यताले भनि नै हाले अब उनीहरू बाध्यताले यस्तो गर्दै हिँड्छन् भने त्यसको जिम्मेवारी हामीले कसरी लिने अब आम कार्यकर्ताले नेपाली जनताले देशभक्त नेपालीहरूले सोच्नु यो किन भइराखेको कुरा हो के हो यो अब प्रचण्डकै कुरा सुनिन्छ अब माओवादीकै पहलमा नागरिकता पाउने अवस्था आयो भनेखेरि प्रचण्डले उहाँ उहाँकै कुरो दुन सुझाउनु टाइपको बुझिन्छ त्यसैले नबोल्नु सबभन्दा राम्रो हुन्छ कहिले काहीँ मौन तापनि सबभन्दा ठुलो उत्तर भनिन्छ क्या के हो त सबैले बुझ्नु के हो यो यो, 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 यो माओवादीले इत्यादिले भन्ने गरेका यी कुराहरू के हुन् जनयुद्ध किन लडिएको थियो अब अहिले व्यवहारले त के कुरा सिद्ध गर्यो भनेदेखि भारतमा बसेर जनयुद्ध किन लड्न दिएको थियो भने यही चिजको लागि भन्ने कुरा नहीं, नहीं, नहीं। नहीं। अब त पुष्टि हो अब प्रचण्डले नै गौरव गरे हामीले नै ल्याएको हो यो भनेर अब यसमा हामी योभन्दा बढी के भनौँ तथ्य नै बोलोस् तस्बिर आफै बोल्छ भने जस्तो तस्बिर बोलोस् हामी के बोल्ने अग्नि खरेलले त्यसैको प्रतिका छ प्रचण्डको यो नागरिकता विधेयमा चाहिँ दोहोरो भूमिका भयो भन्ने भनेपछि यो कुरा चाहिँ ठिकै मान्न सकिन्छ त होइन अग्नि खरेलको माओवादीको दोहोरो भयो भने एमालेको चाहिँ फेरि एकरो भयो त यिनीहरू चोर चोर मौसिए भाइ भने यिनीहरूको बिचमा केही फरकै छैन यिनीहरू पावरमा आयो भने एउटा कुरा भन्छन् प्रतिपक्षमा गयो भने अर्को कुरा भन्छन् त्यस्तो गर्नु हुँदैन प्रतिपक्षमा पनि त्यही कुरा भन्नुपर्छ जो सत्तामा हुँदा गरियो सत्तामा गए पनि त्यही कुरा गरिनुपर्छ जो प्रतिपक्षमा हुँदा भनियो गराएर भनाइमा फरकै अहिले फरकै पाइयो एमालेको अन्त अब होइन यदि त्यो कुरा हो भनेदेखि म त उनीहरूलाई त्यो कुनै गन्ती मन्तीमै राख्दिनँ यिनीहरू चाहिँ एउटै ड्याङ्का चट्टाबट्टा हुन् होइन यिनीहरू चोर चोर मौसेरे भाइ भने जस्तो सत्तामा हुँदा राष्ट्रघात गर्छन् सत्ताभन्दा बाहिर गयो भने राष्ट्रवादको प्रलाप कोरल्छन् अब चुच्चे नक्सा ल्यायौँ भन्ने कुरा इत्यादि गर्थे अब अहिले प्रचण्ड भन्दैछन् केपिओलीहरूले एसपिपी गरे अब केपिओली भन्दैछन् हामीले एसपिपी रोक्यौँ प्रदीप गिवाली भन्छन् मेरो चुलोमा तरकारी नै पाक्दैन यो सब मैले त ठगी जस्तो लाग्छ केपिओली प्रदीप गिवालीको चुलो तरकारी वञ्चित होला जस्तो मलाई लाग्दैन किन तथ्यले नै मान्दैन नि त्यो कुरा सांसद हुन् पूर्व मन्त्री हुन् नेता हुन् अनि उनकोमा एउटा तरकारी पाक्नलाई समस्या होला त यसबाट उनीहरू कति झुट बोल्छन् कति सस्तो प्रलाप गर्छन् भन्ने कुरा मलाई लाग्छ यसले पुष्टि गर्छ अरूमा पनि जस्तो सरकारको विरोध गर्ने क्रममा त्यो कुरा भने उनले सरकारको विरोध सरकारको त विरोध गर्ने समर्थन गर्ने भन्ने कुरा नै होइन खालि आलोचनात्मक सोच र दृष्टिकोणको कुरा अब हामी प्रजातान्त्रिक व्यवस्थामा छौँ होइन जनताले दिएको यो म्यान्डेटको आधारमा प्रशासित शासन व्यवस्था हो यसमा विरोध समर्थन गर्ने भन्ने कुरै आउँदैन यसमा खालि आलोचनात्मक सोच र दृष्टिकोणको कुरा आउँछ राम्रो छ भने त्यो राम्रो हो भनिदिनु पऱ्यो नराम्रो छ भने त्यो भएन भनिदिनु पऱ्यो यहाँ चाहिँ आफू पावरमा हुँदा जे पनि ओके भन्ने भयो आफू पावरमा नभएपछि केही पनि हुँदैन भन्ने कुरा जस्तो महँगी नै महँगेकै कुरा गर्दा अहिलेको यो ल्याङ्ग्रेस सरकारले मात्रै महँगी थोपरेको हो त यसमा एमालेको हात छैन प्रदीप गिवालीहरूको हात छैन त यसमा उहाँले त के भन्नु पर्थ्यो भने हाम्रा गलत नीतिले गर्दाखेरि आज हामीले महँगोको चप महँगीको चपेटामा पर्नु पर्यो मिलेर हामी यसलाई सामना गरौँ उहाँले योभन्दा पर्तिर भन्ने हैसियतै राख्नुहुन्न यहाँभन्दा बढी भन्न थाल्नु हो भने जसरी अहिले उहाँको कुरालाई प्रतिकार गरिएको छ त्यसरी हामीहरू प्रतिकार गर्छौँ डाक्टर ढाक्सा एमसिसी सहित अहिलेसम्म नयाँ देशमा आउँदा यही गठबन्धनको सरकार एकदमै लागि परेर पास गरेको गरेछ प्रचण्ड हजुरको भने अनुसार यो प्रचण्डको चाहिँ एकदम दरिलो साथ छ यसमा भनिरहनुहुन्छ यो गठबन्धन सरकारले के गर्न खोज्दैछ चुनावसम्म आउँदा होइन होइन यो त अब केपिओली भएको पनि यही गर्थे त बाबु यसरी हामीले भन्यो भने बायस हुन्छ यिनीहरू उस्तै हुन् जब यो जस्तो भनौँ न एमसिसीमा परेका थिए होइन केपिओली नै लागेका सुरुवातै उनले गरे अनि होइन सुरुवात उनले नगरेका गरेका नभनौँ तर को पक्षमा लभिङ गरेर हिँड्ने मान्छे हुन् नि त ओली आफै अब अहिले उनी या त मसिनो स्वरले विरोध गरे जस्तो होइन भने चाहिँ दोहोरो नीतिमा उनी छन् त्यस कारण यिनीहरू उस्तै मान्छे हुन् खालि मलाई लागेको अचम्म चाहिँ के भनेदेखि अब शेरबहादुर भनेको चरम माओवादी विरोधी प्रचण्डको टाउकाको मूल्य नै तोक्ने भनेको शेरबहादुर त्यहीँ गरेर उनीहरूले कसरी चाहिँ गठबन्धनको सरकार बनाए यो चाहिँ मैले नबुझेको कुरा बाँकी यिनीहरू एउटै ड्याङ्कका मुला हुन् एउटै ड्याङ्कका चट्टाभट्टा हुन् यिनीहरूबाट तपाईँ बेग्लै व्यवहारको अपेक्षा नगर्नुहोस् आशय नगर्नुहोस् अब यो नायरता बितेको पासले यो सरकार अथवा प्रचण्ड शेरबहादुरलाई हुने फाइदा र स्वार्थ के के देखिन्छ होइन यो त पहिलो कुरा त तराईका जनताहरूले संविधानले चाहिँ नागरिकता सम्बन्धी एउटा व्यवस्था गर्यो अनि ऐन त बनेको थिएन नि त हाम्रो त अनि ऐन नबनिकन एउटा सेक्सन अफ पिपुलले चाहिँ नागरिकता थियो अहिले यिनीहरूको भनाइअनुसार यो कारणले वञ्चित भएको ठुलो जनसङ्ख्या चाहिँ तराईको भन्ने छ उपेन्द्र यादवले कुरा उठाउँदै थियो अस्ति अब तराईको जनसङ्ख्यालाई लक्ष्य गरेर माओवादीले अब के भन्ने भयो भने हामीले नागरिकता ल्यायौँ अब यहाँ के छ भने जस्तो हाम्रा चेलीहरू वैवाहिक सम्बन्ध गरेर भारत गयो भने नागरिकता प्राप्त गर्नको लागि सात वर्ष कुर्नुपर्छ यहाँ आज बिहा गरेर ल्याए भोलि राष्ट्रपति भइन्छ किन यहाँ त स्वादलाई राष्ट्रपति बनाउने चलन छ मानिलिउँ अब राजेन्द्र महतोकै बुहारी उताडा आइन् एउटा दृष्टान्त मात्रै अब उनीहरूले त समानुपातिकबाट चाहिँ सांसद बनाउँछन् पर्सि राष्ट्रपति बनाइदिन्छन् यो पार्सले तो रिजल्ट हुने भयो यसको त्यहाँ लगेर मान्छेले चाहिँ यसको जोखिम त्यहाँ लगेर देखेका छन् त्यस कारण जो आम देशभक्त नेपालीहरूको भनाइ हो खालि भनाइ मात्रै के भने यो जुन संवैधानिक नियुक्तिहरू हुन् यो, यो संवैधानिक नियुक्तिमा चाहिँ अङ्गीकृतलाई नदिने हो कि वंशजवालालाई मात्रै दिने हो कि भन्ने एउटा कोण झिनो स्वरले देखाउन खोजेका छन् अब झिनोस्वरले किनभने तिनीहरू पनि आइतबार एउटा कुरा गर्छन् सोमबार अर्को कुरा गर्छन् तिनीहरूकै पार्टीले यो नीति लिएर आउँछ तिनीहरू नै त्यही पार्टीका बौद्धिक र खुराक खाएर बसेका मान्छेहरू फेरि नागरिकतामा राष्ट्रघात भयो भन्छन् त यो जुन मौसमी राष्ट्रवाद नेपाल र नेपालीहरूले अपनाए त्यसको कोपमा के सही के गलत भन्ने विषय नै फस्न पुग्यो क्या अब नाङ्गो आँखाले हेर्दाखेरि जस्तो श्रीलङ्का भयो म्यानमार भयो जस्तो भुटानको कुरा गर्दा के रहेछ भनेदेखि बाहिरबाट बिहा गरेर आएकी चेलीले चाहिँ चेलीको हकमा mm. जोसँग बिहा गरेर गइन्छ त्यसको तर्फबाट जन्मिएको सन्तानले नागरिकता पाएपछि मात्रै आमाले नागरिकता पाउने व्यवस्था रहेछ अब हाम्रो व्यवस्था अनुसार भुटानबाट एउटालाई गरेर लिएर आयो आज भोलि नागरिकता प्राप्त पर्सि राष्ट्रपति अब भारतमै पनि चाहिँ सोनिया गान्धीको प्रधानमन्त्रीत्वको कुरा आयो विदेशी नागरिक भनिदियो बिजेपीले नै त्यसको सबभन्दा ठुलो च्याम्पियनर नै नरेन्द्र मोदी फेरि भारत जस्तो मुलुकमा विदेशी नागरिकलाई कार्यकारी अधिकार दिने कुरा भारतीय जनतालाई चाहिँ मान्य छैन ऊ सुषमा स्वराज सोनिया गान्धीको विरुद्धमा चुनाव लडेर हिँड्थिन् mm. तर्क यही दिन्थिन् mm. अब त्यही भारत नेपालमा चाहिँ आज बिहा गरै भोलि नागरिकता दिनुपर्छ भन्ने कुरामा जोड दिन्छ अहिलेको नागरिकता ऐनले चाहिँ त्यो कुरालाई ग्यारेन्टी गर्ने दुराशय बोकेको भन्ने छ र प्रचण्डको भ्रमणलाई त्योसँग जोडिन्छ mm. अहिले जोड्न सकिन्छ त्यो होइन जोड्न सकिन्छ होइन mm. जोडिन्छ सकिन्छ कि सकिँदैन म त्यो भन्न सक्दिनँ किनभने किन बेकारमा यिनीहरूको कुरा हामीले गरिरहनु पऱ्यो भने नि यिनीहरूको के कहाँ मान्छे हो यिनको कुरा किन गर्नुपर्ने हामीले अब यिनका कार्यकर्ताले नै यसमा चाहिँ फोहोरफारक गर के हो जस्तो देव गुरुङले भने संयुक्त सरकारको बाध्यता अनि त्यसो भने बाध्यताले संयुक्त सरकारले भोलि चाहिँ नेपाललाई इन्डियामा मिलाउनुपर्छ भन्ने प्रस्ताव ल्याउला सिक्किमको जस्तो संयुक्त सरकारको बाध्यता भनेर सुम्पिदिने त त्यसो भने अब हामी योभन्दा बढी पनि नबोल् किनभने उनीहरूले चाहिँ जे गर्दा पनि क्रान्ति हुन्छ जे गर्दा पनि देशभक्ति नै हुन्छ उनीहरूले चाहिँ उनीहरूले वा उनीहरूका कार्यकर्ताले हामीले केही गर्दाखेरि पनि हिजडा भइन्छ फेरि अघि मैले तिनजना नेताको दृष्टान्त दिएँ नि अब अहिले देव गुरुङ गर्दा चार चार भए अब प्रचण्ड त यिनीहरूका सुप्रिमो भइ नै हालेँ पाँचजनाले यस्तो खालको मौसमी कुरा गरेका छन् आम कार्यकर्ता के भन्छन् अझ अखिलको अध्यक्षको पनि त्यहाँ हामी हामी यो छैटौँमा जोडौँ नाम किनभने एमसिसीको विरुद्धमा उनीहरूले अन्तर्राष्ट्रिय भवन चाहिँ घेरे का चाड़क। चाड़क। अब भित्र पारित हुने बित्तिकै भोलिदेखि नआउनुको जवाफमा अखिलका कार्यकर्ताले हिजो बोलायो आज किन नआउने भन्दा नआउनु नि त भोलिदेखि त्यही भनेको सडक खुलमखुला सडकमै भनिरहेछ त यस्ता किसिमका श्रृङ्खलाहरू दर्जनभन्दा बढी भइसके अब हामी के भनौँ यसमा खालि एउटा सिनारी देखाइदिउँ यस्तो छ है बाबु तिमीहरूको पार्टी यो गर्दैछ तिमीहरूका नेताहरू यसरी बोल्दैछन् तिमीहरू आफूलाई कहाँ राख्छौ सोच पछुतो होला हामीले भन्ने यति मात्रै हो त्योभन्दा बढी भनेर किन हामीले ज्यानको जोखिम लिने मैले भनिसकेँ मलाई त कति ठाउँबाट भनिसकेँ कि डाटर साहब अलिकति सम्हालिनुहोस् त किन बेकारमा दुश्मनी लिने हो हामीले एउटा सिनारी देखाउने काम हो हामी देखाइदिउँ बाँकी कुरा भोलि इतिहासले खोजोस् होइन भने कुनै पनि दलमा स्वाभिमानी कार्यकर्ताहरू छन् खास गरी लेफ्ट पार्टीका कार्यकर्ताहरू अहिले पनि आफूलाई लेफ्ट हुँ भन्ने भ्रम पाल्छन् भने उनीहरू अगाडि आउ आउँदैनन् हामीले त गर्न सक्ने कुरा यति हो गरिदिउँ यतिबाट जति देश र देशवासीको सेवा हुन्छ होस् योभन्दा बढी हामी म देख्दा जोखिम न त्यसो डाक्टर ढाक्स <coughs> जनयुद्धदेखि अहिलेसम्म आउँदा प्रचण्डको बारेमा धेरै बस हजुरले बोलिसक्नुभयो बो, कति उच्चारण गरिसक्नुभयो अहिलेसम्म नायरता पास गर्दासम्म आउँदा प्रचण्डलाई कसरी अब होइन अब पार्टीलाई उनी चाहिँ रा प्रचण्ड माओवादी राजनीतिक ध्येयले पद प्राप्तिका लागि जनयुद्ध गर्दो रहेछ कम्युनिस्ट हुँ भन्दो रहेछ भन्ने कुरा अब अहिले आएर चाहिँ पुष्टि हुन्छ मेरो त बाहन्नै सालको निष्कर्ष के भने यिनीहरू कम्युनिस्टसँग सम्बन्धित होइनन् यिनीहरू कम्युनिस्ट पनि होइनन् त्यसपछिका वर्षहरूमा मैले यिनीहरू वामपन्थीसम्म चाहिँ हुन् कि भन्ने कोणबाट विषयलाई उठाएँ अब अहिले आएर त मलाई यिनीहरू वामपन्थी पनि होइनन् प्रजातन्त्रवादी पनि होइनन् राजनीतिक पनि होइनन् भन्ने लाग्दैछ र अहिले चाहिँ यिनीहरू मान्छे हुन् कि होइनन् यसमा हामीले डिबेट गर्नुपर्छ मान्छेका पनि त केही कर्तव्य हुन्छन् हाम्रा पुर्खाहरू न एमाले थिए न माओवादी थिए न काङ्ग्रेस थिए न थिए केही पनि थिएन नि खालि मान्छे मात्रै थिए मान्छे भएको हुनाले मान्छेका लागि एउटा घर चाहिन्छ भन्ने हिसाबबाट यो देश जोडेका थिए उनीहरूले मैले भर्खरै किल्ला काँगासम्म चाहिँ कमसेकम यहाँबाट चाहिँ पन्ध्र सय किलोमिटर पर होला त्यो भ्रमण गरेर आएँ mm. त्यति बेला न मैले अन्त पनि बोलिसकेँ न त्यति बेला संवाद थियो न सूचना थियो न सडक थियो केही पनि थिएन नि त कसरी उनीहरूले दुई हजार किलोमिटर जित्यो होला त त्यो के को लागि त्यो विजय गरेका थिए होला त उनीहरूले अब अहिलेकालाई ख्याल जस्तो भयो संयुक्त सरकारको बाध्यताले नागरिकता दियो त्यसको बाध्यताले एमसिसी दिइयो भोलि चुनावको बाध्यताले भन्छन् एसपी पनि दिन्छन् अनि यो कुनै राजनीतिकले अथवा मान्छेले गर्ने यो देशको उनीहरू जस्तै काङ्ग्रेस कम्युनिस्ट जेसुकै भए नभए इमान्दार भए नभए पनि मान्छे त होला नि त मान्छेलाई यो घर त चाहिँ हो नि त यिनीहरूलाई मान्छे भन्ने कि नभन्ने म यहाँ छु अहिले चाहिँ यही नागरिकताको फेरि फेरिमै प्रचण्ड भन्छन् अबको आउँदो चुनावबाट देशले चाहिँ माओवादी नेतृत्व लिन्छ भनेर प्रचण्ड जिकृत गर्न थालिसके भनेपछि अब यो विभिन्न एक किसिमको पास हुने जनताले पनि प्रचण्डलाई साथ दिने हुने सम्भावना हुनसक्छ ल होइन अब त्यो त जनताकै हातमा छ अब राजधानीका जनताले बालेनलाई त अपनाइसक्यो भने mm. नेपालका जनताले प्रचण्डलाई अपनायो भने त्यो कत्रो कुरा हुन्छ र त्यो कुनै मैले त कुरा हुँदैन तर अब त्यो चिजलाई जनताले कसरी किनभने अब प्रचण्ड नयाँ त्यहाँको आउँछन् त कि शेरबहादुर आउँछन् कि केपिओली आउँछन् mm. फरक त केही पनि परेन त्यस कारण यो प्रचण्ड केपी ओली शेरबहादुरको कुरा होइन क्रमभङ्ग भएर त्यसमा सुरेन्द्र केसी ल्याउने कि नल्याउने भन्ने कुरा हो यो होइन भने अरू कुराको केही पनि अर्थ छैन वैकल्पिक नेतृत्व आजको प्रश्न हो सुरेन्द्र केसी भन्नाले वैकल्पिक नेतृत्व अब वैकल्पिक नेतृत्व निर्माणको लागि जो विकल्पको कुरा गरिरहेछ उनीहरूले एउटा सहकार्य र सहयोजनाको एउटा पेसकस चाहिँ किन गर्दैनन् भन्ने चुनौती म अगाडि देख्छु उनीहरूले पनि एक्लै बिर आफूलाई रवि लाबी जाने भन्यो अर्को साम्पाङ भन्यो बालन शाह भन्यो अब मान्यो यस्तै यस्ता दसजना आए अनि के हुन्छ त अनि बाँकी दुई सय पचास त उनीहरू नै हुन्छन् अनि खिचा कुकुरलाई राम्रो कुकुरलाई झम्टे जस्तो ख्याङ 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 गरेर उसलाई ऊ देख्नु भएन अहिले चाहिँ हर्क साम्पाङको कुन हाल भइरहेछ धरानको नगरपालिकामा यी पनि बालन शाहको त्यही नै हालत भइराखेको छ गर्न के सकिन्छ फोहोर फेरि दस भन्नु होइन उठ्ने सम्भावना उठ्ने कुरै हुन्छ त्यसलाई फोहोरलाई त व्यवस्थापन नै गर्नुपर्ने कुरा हुन्छ त्यो त्यो बुझ त्यो त्यो चिज चाहिँ मैले बुझेँ जस्तो मलाई लागिराखेको छैन फोहोरलाई कसरी व्यवस्थापन गर्ने एक सूत्रमा बालिन शाह चाहिँ केन्द्रित हुनुपर्छ फोहोर र सडकको व्यापारमै बालिन शाह हिँडेर रुमाइलिरहेको नि अहिले अब स्वाभाविकै हो किनभने तिस वर्ष चालिस वर्ष राजनीतिक दल चलाएका नेतृत्व गरेकाको त त्यो हाल भयो भने अब तपाईँ बालिन शाहबाट के आशा गर्नुहुन्छ तर पनि केही चेन्ज चाहिँ हुन्छ कि त हजुरले तैकल्पिक कुरामा स्टार्टिङ चाहिँ हुन्छ कि त भन्ने होइन हुनुपर्ने हो हुन्छ कि हुँदैनमा म ग्यारेन्टी छैन एक वर्षको समय दिनुपर्छ बालिन शाहलाई भनेको छु मैले किनभने आजको भोलि त मै गए पनि त केही गर्न सक्दिनँ लु मै मेयर भए काठमाडौँ के गर्न सक्छु त फोहोर आफू बोकेर हिँड्ने कुरा आउँदैन फोहोर त व्यवस्थापन नै गर्ने कुरा आउँछ नि त अनि फोहोर व्यवस्थापन गर्ने विधि बालन शाहसँग छ कि छैन भन्ने प्रश्न हो जस्तो मलाई भन्यो भने मसँग विधि चाहिँ छैन तर यसलाई सम्बोधन गर्ने विधि अपनाउनु अपरिहार्य छ भन्ने चाहिँ मान्यता बोक्छु त्यसका लागि विदेशी कन्सल्टेन्ट ल्याएर हुन्छ कि विदेशी मेकानिजम ल्याएर हुन्छ कि कसरी हुन्छ यसलाई चाहिँ व्यवस्थापन गर्नुको विकल्प भएन यति गर्न सक्नेले मेयर भएर बस्नुको अर्थ भयो यति गर्न नसक्नेले मेयर हुनुको केही पनि यति गर्न बुझेका होला अथवा बजेट पनि पुग्ला नि त तर समस्या चाहिँ कहाँ चाहिँ हुन्छ त यस्ता कुरा हो समस्या प्रतिबद्धतामा मिसन एउटा भिजन हुनु नि त जस्तो तपाईँलाई काठमाडौँको मेयर बनाइयो एक मिनटको लागि ल मलाई बताइदिनुहोस् त कसरी यसको समाधान गर्नुहुन्छ तपाईँसँग नवा हुनु नि त जस्तो मलाई अर्थमन्त्री बनाइदियो जस्तो अहिले श्रीलङ्कामा भइरहेको नि त सम्पूर्ण कुरा छोडिदिएर विक्रम रणसिंहेलाई त्यहाँ ल्याएर राखिदिए अब त्यो जुन विद्रोही मास थियो त्यो विद्रोही मासले चाहेको कुरा भयो त त्यहाँ खालि त्यो महेन्द्र राजा पाछेको ग्याङलाई त्यहाँबाट हटाउने भन्दा उनीहरूको अर्को सोचाइ रहेनछ भन्ने कुरा त यीबाट देखियो नि त त्यहाँ त यदि वास्तव उनीहरूले चाहिँ श्रीलङ्काका घातीहरूको हातबाट चाहिँ शासन सत्ता लिन चाहेको भएदेखि त त्यहाँ त विद्रोहीहरूकै सरकार बन्नुपर्थ्यो नि त बन्यो त विद्रोहीहरूको सरकार त्यहाँ अब महेन्द्र राजा पाछे भन्नु र विक्रम रणसिंहे भन्नुमा के फरक छ त अब यो ठाउँमा चाहिँ काङ्ग्रेसको ठाउँमा एमाले एमालेको का ठाउँमा काङ्ग्रेसको सट्टा अब चाहिँ बालिन शाह आइपुगे नेतृत्व बदलियो नि त पुरै बदलियो अब बालिन शाहसँग के प्रोग्राम छ त उनले भन्नु पर्यो यहाँ त बानेश्वरमा राति चाहिँ एम्बुलेन्स जान त पाइएन सडकको व्यापारले भोलिपल्ट राति गएर हजुरआमा चाहिँ मकै बेच्नु चाहिँ सटरमा भाडा भागेर गर्नुहोस् भन्ने यो यो तरिकाले हुन्छ कि हुँदैन मेयर साहब आफै जानुभएको छ नि होइन अब त्यो म त्यो भन्न सक्दिनँ म खालि के भन्न सक्छु भनेदेखि सडक व्यापारीहरूको वैकल्पिक व्यवस्थापनको चुनौती नगरपालिकासँग छ अब त्यो वैकल्पिक व्यवस्थापनलाई गर्ने नोहाउ बालन शाहसँग के छ त यही हो प्रश्न आखिरी फुटबल व्यापार त विश्वका विभिन्न सहरमा नै हुँदो रहेछ आइम थालेका छन् सामाजिक समाजमा देखिन्छन् त त्यसलाई लिएर नगरपालिका वाकिफ छ कि छैन त जस्तो मैले देखेको छु मलेसियाको बजारमा देखेको छु लन्डनको बजारमा देखेको छु पेरिसको बजारमा देखेको छु सौलको बजारमा देखाएको छु मैले बेजिङको बजारमा पनि मैले देखाएको छु <coughs> अब काठमाडौँमा के गर्ने त जस्तो भारतमै पनि जस्तो म पनि दिल्ली गएको बेला हरेक सन्डे चाहिँ जान्छु म त्यहाँ दरियागन्ज भन्ने छ एउटा फुटपाथमा चाहिँ मतलब सडकमै पुस्तकहरू बे बेचबिखन गरिन्छ र उनीहरूलाई चाहिँ एउटा व्यवसाय गर्ने एउटा जीवन त सबैले चलाउनु पर्यो होला नि त अब परराष्ट्र मन्त्री भइसकेकै व्यक्ति हुन्छन् मेरो चुलोमा चाहिँ तरकारी पाक्दैन भनेर त्यसो भने तरकारी वाल्नीको चुलोमा के होला त जो मागेर पेट पाल्दो उसको चुलोमा के होला त राज्यको दायित्व त तिनीहरूको लागि पनि हुन्छ तिनीहरूका लागि चाहिँ नगरपालिकासँग के छ त वैकल्पिक व्यवस्था भन्ने प्रश्न हो उसले भनिदिनु पऱ्यो तिमीहरू यहाँ गर यो गर घरमा कोठा लिएर भनेर हुँदैन किनभने पसलै राख्ने भनेपछि त पन्ध्र हजारभन्दा मुनिको त कुनै पनि कोठा प्राप्त छैन होला काठमाडौँमा भित्री घरभित्रको कोठै आठ हजारभन्दा कम्ती पाइँदैन भनेर म सुन्छु भनेपछि त सटर बनाउने कोठा लाइकको कोठा त पन्ध्र हजारभन्दा मुनि त नहोला उसको जम्मा व्यापार छ पाँच सयको कालीमाटीबाट पाँच सयको चाहिँ काँक्रो ल्याएर त्यसलाई आठ सय बनाउने पाँच सयले फेरि भोलि किनेर ल्याउने तिन सयले पेट पाल्ने नै फुटपाथ व्यवसायीहरू हुन् तिनीहरूले कसरी पन्ध्र हजार रुपियाँको घर भाडा तिरिसकेपछि उसको जम्मा व्यापार हुन्छ दिनको एक हजार ल्यायो भने मानौँ तिस भयो तिस हजार ल्याउँदाखेरि उसले त्यसबाट कमाउने भनेको त बढीमा दस हजार होला उसले बढीमा दस हजार कमायो भाडा मात्रै उसले पन्ध्र हजार तिर्नुपर्नेछ भनेपछि पाँच हजार रुपियाँ त उसलाई यहाँ घाँटा लाग्यो अनि उसले कसरी त्यो व्यापार गर्न सक्छ त यसमा नगरपालिकाको दृष्टिकोण के छ त्यसपछिको समस्या अर्को हुन्छ त्यसपछि उसले सकेको नसकेको भन्ने कुरा हुन जान्छ जस्तो जस्तो मलाई भन्ने हो भने म एउटा क्षेत्र लिन्थेँ होला मानिलिउँ त्यो क्षेत्रमा चाहिँ म अस्थायी टहराहरू राख्थेँ होला अनि त्यो टहरामा चाहिँ यस खालका व्यवसायीहरूको लागि सुफ मूल्यमा म एउटा वैकल्पिक व्यवस्था गर्न सक्थेँ होला माइट्याबिन है जस्तो यहाँ काठमाडौँमा बागबजारमा बस पार्क थियो बागबजारको बस पार्क कहाँ लगेँ तपाईँलाई थाहा छ बागबजारको बस पार्क टुडी खेल टुडी खेल टुडी खेलमा पनि बिचौलियाहरूले चाहिँ भाडामा लगाउने खटन पटन गरेर खाने गरेको रहेछ नगरपालिकाकै भ्रष्ट संयन्त्रसँग मिलेर सायद त्यहाँको मान्छे अहिले भट्टाचारको फाइल खेप्दै होला अब त्यो पनि सायद उनीहरूले बन्द गरे अहिले अब म त अब रिटायर भएँ म किर्तिपुर जान्न हिजो एउटा साथी किर्तिपुरको लागि त्यहाँ जाने कुरा गरिरहेको थियो उसले के भन्थ्यो भनेदेखि किर्तिपुर जाने गाडी चाहिँ अहिले सहिद गेटमा लाग्छ अरे सहिद गेटमा कहाँ छ बस पार्क ल भन्नु त सहिद गेटमा त मैले कुनै बस पार्क देखाएको छैन छैन अब जम्मा जम्मी यो एउटा जम्मा यो कस्ता मानिसहरूले यो देशको नगरपालिका हत्यायो भने कहिलेकाहीँ त मलाई त्यसकारण मलाई यो देशको शासक हुन मनपर्छ क्या कहिलेकाहीँ ठिक लाउने हिसाबबाट जानुपर्छ भन्न जान्छु कि म अब जम्मा जम्मी एउटा बस पार्क थियो त्यहाँ पनि लगेर उनीहरूले बार तले घर ठोकिदिए किन बार तले घर बनाउनु पर्थ्यो त्यहाँ भाडामा लाएर खाने अरे नगरपालिका नगरपालिकाले भाडामा लाएर किन खानु पऱ्यो अब यो विद्या सुन्दर भन्नेले त पाँच सात अरब कति थियो कति पैसा त्यो फिक्समा लगेर आएछन् अरे भन्ने म सुन्छु आफु सोल्ठीमा गएर कोभिडको उपचार गर्थे अनि त्यो अन्तरालमा बरु यो फुटपाथ व्यवसायीहरूको लागि एउटा वैकल्पिक व्यवस्था गरिदिएको भए एउटा इतिहासको रचना त हुन्थ्यो कसरी इतिहासको रचना गर्ने कसरी नगरपालिकालाई व्यवस्थापन गर्ने कसरी वैकल्पिक व्यवस्थापन गर्ने कसरी बागमतीलाई स्वच्छ सफा बनाउने यो हो नि त प्रश्न तपाईँ यही विचार गर्नुहोस् न काठमाडौँको सम्पूर्ण ढल चाहिँ लगेर उनीहरूले बागमतीमा लगेर जोडिदिएका छन् अनि माथिबाट बागमतीमा ढल जोड दिएका छन् तल बुट लगाएर बागमती सफाई गर्ने भन्छन् सफाइ हुन्छ त बागमती यहाँबाट हाल्दासम्म त तल फोहोर त निस्किन्छ होला नि त यस्तो बुद्धि भएका मान्छे यो देशमा मुख्य सचिव हुन्छन् अब मलाई लाग्छ मुख्य सचिव भनेको त बिए पास नगरी त भइँदैन <laughs> स्नातक गरेको मान्छेको बुद्धि यस्तो छ भने मेयर त सडक छाप पनि हुनसक्छ किनभने जनताबाट आउने हो त mm -hmm. एउटा हिँड्दै हिँड्दैको लठुवा हा गर्छ हु गर्छ राजनीतिक दल जोइन गर्छ बभर्डर गर्छ मेयर हुन्छ अब उसँग के मिसन भिजन हुन्छ र भनेको मिसन भिजन भएन भने मैले देख्दा त्यो ठुलो कुरा भएन ल बालन शाहसँग मिसन भिजन रहेछ अरे रहेछ भनेदेखि उनलाई अहिले मौका प्राप्त छ उनले त्यो मिसन भिजन अनुसारको काम गरेर देखाइदिए त भइहाल्यो त्यस कारण मैले के भनेको छु भने एक वर्ष हामी बालिन शाहलाई बेनिफिट अफ डाउट दिन्छौँ तर एक वर्षपछि किन्तु परन्तु हुँदैन mm. नसकेको खण्डमा उनले त्यहाँबाट चाहिँ छुट्टी लिनुपर्छ त्यो छुट्टी कुनै विकल्प भएन नि त तपाईँ सक्नु भएन तपाईँले मसँग प्रश्नै गर्न सक्नु भएन भने त्यहाँ बस्नुको के अर्थ हुन्छ बा मैले उत्तरै दिन सकिनँ भने अनि तपाईँ मसँग के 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 क्वेसन एन्सर गर्नुहुन्छ त यता गएर भने हिँ गर्छु उता गएर दाँतकोट्याउन थाल्छु यो त मलाई अलिकति कन्फ्युज भयो भन्न थाल्नुभयो भने अनि यो अन्तर्वार्ता प्रसारण गर्नुहुन्छ इमान्दार भन्नुहोस् त मिरा छ त्यही तुलना गर्न सकिन्छ कोहीसँग पनि कुरा त्यही हो नि एउटा अन्तर्वार्ता लिएको थियो नेपाल टेलिभिजनमा विजय पाण्डेले तिन चारजना बौद्धिकहरू राखेर चाहिँ लिने प्रोग्राम रहेछ त्यो युनिभर्सिटीको पनि मलाई एउटा बाम टाइपको बौद्धिक दिनु पऱ्यो भने मैले एउटा बाम मध्येको निकै अगाडि बढेको नेता पनि टोपलेको लगेको नाम पठाइदिएँ mm. अन्तर्वार्ता लिए अन्तर्वार्ता लिइसकेपछि त भरे ती देखियो कि ऊ त दाँत कुटाउनेवाला प्रोफेसर परेछ एउटा प्रश्न सोधेँ हिँ गर्छ एकछिन को दाँत कोटाउन थाल्छ यस्तो गर्छ त्यो अन्तर्वार्ता सक्यो तिनजनाको कि कतिको यतिकै थियो त्यहाँबाट उनले हामीलाई बाहिर पठाइसकेपछि हामी बाहिर जाँदैथ्यौँ गेटबाट भित्र चाहिँ प्रदीप गिरी पस्दै थिए विजय पाण्डेले हामीलाई विदा गर्दै प्रदीप गिरीसँग उनी भित्र गए भरे त हाम्रो अन्तर्वार्ता आउनुपर्ने ठाउँमा त प्रदीप गिरीको अन्तर्वार्ता आयो अनि मैले विजय पाण्डेलाई फोन गरेँ अन्तर्वार्ता तपाईँले हामीसँग लिनुभयो प्रसारण त प्रदीप गिरीको भयो नि त भने मैले डाक्टर साहब त्यस्तो अन्तर्वार्ता मैले प्रसारण गरेँ भने त यो संसारमा खुट्टै टेक्न सकिँदैन नि भने mm. कुरो सिद्धियो भनेपछि सञ्चार माध्यमलाई पनि उपयुक्त अन्तर्वार्ता भएन भने त प्रसारण त हुँदो रहेनछ नि त मेयर असफल भयो भने त त्यहाँबाट बाहिरिनुपर्छ उपाय केही पनि किन उनले त अझ गर्छु भनेर आइरहेछन् गर्छु भनेर आइरहेछन् उसले के गर्ने त गरेर देखाउनु पऱ्यो नि डाक्टर अन्तिममा यस्तै यस्तो गर्ने र नगराउने कुरा हुँदाखेरि प्रचण्डले यो अवस्थाको नागरिकता विधेयकमा पास गठबन्धन सरकार भुल हुँदाखेरि के पिएसन त्यति धेरै टक्राउव गरेर आएका मान्छे केही सल्लाह दिन सक्नुहुन्छ यिनीहरूलाई अन्तिममा मेरो केही सल्लाह छैन किनभने यिनीहरूले यो योजनाबद्ध गरेको कुरा हो यिनीहरू उस्तै पऱ्यो भने यो देशै पनि सिद्ध्याउनेमा तत्पर छन् भन्ने मेरो अहिलेको इम्प्रेसन छ उनीहरूले भनिसके संयुक्त सरकारको बाध्यता उनीहरूले भनिसके को बाध्यता उनीहरू एसपीपी को बाध्यता अब उनीहरू नागरिकता भए ठाउँमा आएका छन् मलाई के डर छ भने उनीहरू उस्तै पऱ्यो पनि देशै पनि भेट दिन्छन् यिनीहरूले अब कोही स्वाभिमानी कार्यकर्ता छ कसैले आफूलाई देशभक्त ठानेको छ कसैले आफूलाई वामपन्थी ठानेको छ भने हाई समय हो उनीहरूले आवाज उठाइदिउँ म योभन्दा बढी गर्न सक्दिनँ मैले खालि एउटा सिनेरी देखाइदिने हो तिमीहरूको अगाडि तिमीहरूका दलहरूले योभन्दा नराम्रो तरिकाले गति छोड्ने सम्भावना प्रबल छ उनीहरू चुनाव जित्नको लागि जे पनि गर्न तयार हुन्छन् उनीहरू सरकारमा टिकिरहनको लागि मन्त्री देख्नु माधव कुमार नेपालले जाबो चारजनालाई मन्त्री बनाउन पाइनँ भनेर त्यस्तो गर्न सक्यो भने अब भोलि रामकुमारी झाँक्रीहरूले के नगर्ला नि त त्यहाँ मेटमणिहरूले के नगर्ला ल अनुमान गर्नु तपाईँ माधव कुमार भनेको त पार्टी एकता कम्युनिस्ट एकता कम्युनिस्ट अभियन्ता हुन् नि माधव कुमार नेपाल भनेको त तिनले त आज यस किसिमको स्थिति ल्याइदिए भने माओवादी प्रचण्डले त्यत्रो जनयुद्ध त यहाँ ल्याइदिए भनेदेखि अब तपाईँ भविष्यमा यिनीहरूबाट के आशा गर्नुहुन्छ मैले केही पनि आशा गर्ने ठाउँ देखेको छैन यो भन्दा र सुन्दा तत्त पार्टीमा काम गर्ने नेता कार्यकर्तालाई अलिकति टिठ लाग्छ कि लाग्दैन जस्तो चारवटा पाँचवटा त हामीले यहीँ भन्यौँ तलबाट थालौँ अखिलको अध्यक्षको कुरा हामीले यहीँबाट गऱ्यौँ पूर्व अध्यक्ष लेखनाथ न्यौपानीको कुरा हामीले यहीँबाट भन्यौँ त्यसपछि हामीले नारायण काजीको कुरा गऱ्यौँ होइन नारायण काजीभन्दा पहिला कम लिला परियतका लिलामणि भनौँ न लीलामणिको कुरा गऱ्यौँ त्यसपछि हामीले नारायण काजीको कुरा गऱ्यौँ त्यसपछि हामीले देवगुरुङको कुरा गऱ्यौँ अन्त्यमा हामीले प्रचण्डको कुरा गऱ्यौँ त छ सातजनाले गति छोडिसकेको देखिन्छ यहाँबाट अब बाँकी के रहेछ त यहाँ गति छोडिसकेट अन्तिममा आजभन्दा एक डेढ महिना अगाडि हजुरले भन्नुभएको थियो राजासँग भेट्ने सम्भावना र राजा भर्खरै थालिएर आउनु भएको छ र राजाको कुरा पनि धेरैले गर्छन् केही छ भन्नु पनि भेट भयो भने के भन्छ राजालाई राजाको भूमिका के हुन्छ अवदेश होइन राजासँग त राजा त एकजना पब्लिक राजा हुन् होइन प्रतिष्ठित राजा पनि हुन् र नागरिक पनि हुन् mm. किनभने मलाई त सबभन्दा बढी कर तिर्नेमा नेपालमा राजा वीरेन्द्र रा, राजा ज्ञानेन्द्र mm. नै होलान् mm. त्यस्तो सम्मानित नागरिकसँग देशको एउटा बौद्धिकले मैत्रीपूर्ण तरिकाले देशको एउटा पूर्व शासकको हैसियतले वैचारिक र सद्भावना भेट एवं आदान प्रदान भयो भने mm. त्यो कति ठुलो विषय भयो त्यो मैले देख्दा त्यत्रो उल्लेख्य विषय भने जस्तो मलाई लाग्दैन जहाँसम्म राजा ज्ञानेन्द्रको कुरा छ राजा ज्ञानेन्द्रसँग नियमित जस्तो भेट्छु म mm. भेटिसकेँ फेरि भेटको कुरा आयो भने फेरि भेट्छु म तर त्यो चाहिँ टिका टिप्पणी र त्यो एउटा उल्लेखनीय कुरा हुने विषयवस्तु जस्तो मलाई लाग्दैन तर यहाँ चाहिँ त्यस्तो ठाने जोसँग भेट्यो त्यही भनिन्छ उनीहरूले चाहिँ जोसँग भेटे पनि क्रान्तिकारी नै भइन्छ भारत भ्रमणमा गए पनि मोदीलाई भेटे पनि नभेटे पनि इन्डियन एम्बेसी गए पनि नगए पनि जस्तो म इन्डियन एम्बेसी जाउँ त रको एजेन्ट भइहाल्छु मैले चाहिँ राजीव गान्धीबाट उपचार गरेर आएँ यो रले गराइदिएको अरे यहाँका लालभूजकडहरूले भनेको मेरो घर लिलाम भयो यसलाई नै लिएर त्यो नदेख्ने तर यो चाहिँ रले उपचार गराइदिएको अरे अब राजासँग भेटेर रा आएँ म दरबारिया भएँ अरे उनीहरूले ढोगे दाम राखेर रा। उनीहरू चाहिँ क्रान्तिकारी नै रहे अरे अब यस्तो किसिमको एउटा मान्यता भएको समाजमा त राजालाई भेटे कि नभेटेकी भन्न ठान्छु के म तर जहाँसम्म मेरो कुरा छ म भेटघाटलाई र कसैलाई पनि निषेध गर्ने कुरालाई म मान्दिनँ मेरो प्रचण्डसँग पनि भेट्ने कुरा भयो भने भेट्छु अस्ति ओलीसँग भेटेर आएँ त्यसलाई पनि ए सुरेन्द्र केसी बालकोट गएपछि टोङ चेन्ज भयो भने त्योभन्दा पहिला राजासँग भेटेँ दरबारिया रहेछ यो भने मैले देख्दा यिनीहरू आफै दरबारिया हुन् र यिनीहरू आफै विदेशीको लागि काम गर्नेहरू हुन् हाम्रो त कसैसँग पनि निषेधको व्यवहार छैन निषेधपूर्ण शैली र व्यवहारलाई म मान्दा पनि मान्दिनँ जोसुकैसँग इन्डियनसँग इन्डियनसँग पाकिस्तानीसँग पाकिस्तानीसँग स्पेनिससँग स्पेन पोहर मला एउटा स्पेनबाट राजदूत आउनु भएको छ दिल्लीबाट मैले चाहिँ यो के अरे यो बत्तिस पुतलीको नाम चलेको रेस्ट होटल द्वारिका द्वारिकामा भेटेँ एम्बेसेडर स्पेनिस एम्बेसेडर होइन मलाई खुसी पनि लाग्यो नेपालको एउटा स्वतन्त्र बौद्धिकसँग भेट्ने इच्छा व्यक्त गर्नुभयो उहाँले दिल्लीको स्पेनिस राजदूतले र सायद दिल्लीको स्पेनिस राजदूतको सूत्र थियो होला काठमाडौँमा त्यो सूत्रले स्वतन्त्र बौद्धिकको रूपमा भेट गर्न लायक भनेको चाहिँ सुरेन्द्र केसी हो भन्ने रिकमेन्डेसन गएकै हुनाले हुनसक्छ सायद उनले चाहिँ मसँग भेटघाट गर्ने चाहिँ निन्दो गर्नु अब यहाँका मिडियाले यहाँका टिभीले यहाँका फलानाले त सुरेन्द्र केसीलाई गन्ती गरेका छैन नि त यिनीहरूको hmm. अन्तर्वार्ता लायक पनि म रहन नि त त्यसमा मलाई प्रसन्नता पनि भयो भेटघाटलाई म कहिले पनि निषेधको कोणबाट हेर्दिनँ जोसँग पनि भेट्नुहुन्छ जहाँ पनि जानुहुन्छ आफ्नो कुरा राख्नुपर्छ आफ्नो स्वत्व र अस्तित्वलाई चाहिँ बिर्सिनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता छ तर कहीँ पनि जाँदैमा त्यही भइहाल्यो राजा कहाँ जाँदा दरबारिया भइहाल्यो माओवादी कहाँ जाँदा आतङ्ककारी भइहाल्यो इन्डिया जाँदाखेरि रको भइहाल्यो पाकिस्तानको एम्बेसेडरसँग भेट्यो पाकिस्तानी भइहाल्यो त्यो मान्यता राजसँग भेट्ने सम्मान छिटै नै हुँदैछ हजुर होइन म त्यो भन्न सक्दिनँ अब भेटघाट आदान को कुरा भयो भने डाक्टर साहब हजुरको के छ आइडिया भन्ने कुरा दरबारको एउटा सूत्रले एकपल्ट मलाई गराएको थियो तिन महिना अगाडि मेरो त केही बारण छैन बाबु अब सरकारले भेट्ने इच्छा गरिबक्स्यो भनेदेखि मलाई खबर गर्नु म तुरुन्त हाजिर हुन्छु भनिदिइहाल्छु प्रचण्डले बोलायो भने पनि म तुरुन्त भोलि नै गइहाल्छु <laughs> केसीजी तपाईँसँग भेट्नु छ भने कुदेर गइहाल्छु नि भेटघाट गर्नु हुँदैन कोहीसँग पनि mm. शेरबहादुरले बोलाउनु मलाई एउटा थियो शेरबहादुर काङ्ग्रेस रहेछ क्यारे सुरुङ्गाको मेरै शुभचिन्तकको केपिओलीसँग भेटेपछि ऊ आत्तीय छ अब म एमाले हुन्छु भन्ने अनुमान गरेछ उसले mm. डाक्टर साहब हजुरले केपिओलीसँग भेट्नुभयो शेरबहादुरसँग चाहिँ नभेट्ने किन नभेट्ने मलाई शेरबहादुरले बोलाउनु म भरे नै गइहाल्छु त्यसो भने हामी भानुलाई भरे नै फोन गर्छौँ भन्थेँ सुरुङ्गाका साथीहरू अब हिजो सुजाता रुँदै थिइन् अब भानुले त सुजाताकै फोन उठाउँदो रहेनछन् अब जसले सुजातासँग भेट्दैन त्यसले शेरवा सुरेन्द्र केसीसँग भेट्थ्यो हो <स्याँगा> भेट्ने कुरा गर्यो भने मलाई भेट्नमा केही बारण छैन म जोसँग पनि भेट्छु मेरो यही हो नीति हस् थ्याङ्क यू डक्टरसँग हस् धन्यवाद